Hello everyone, welcome to our store DIY. Do It Yessari. Presented by TInybits Foundation. गएको भिडियोमा हामीले DIY पेन होल्डर कसरी बनाउने भन्ने बारेमा भिडियो बनाएका थियौं। सो यदि त्यो प्रिभियस भिडियो चाहिँ तपाईले हेर्नु भएको छैन भने माथिपट्टि आई बटन होला, प्लिज क्लिक इट एन्ड वाच इट। यदि तपाईहरुले हाम्रो भिडियो चाहिँ फर्स्ट टाइम हेरिराख्नु भएको छ भने प्लिज सब्स्क्राइब इट एन्ड अल्सो डोन्ट फर्गेट टु लाइक द भिडियो अनि कमेन्टमा गएर तपाईहरुको फिडब्याक पनि छोड्दिनु होला र हाम्रो भिडियोलाई शेयर गर्नको लागि नबिर्सिनु होला। सो आज हामी के गर्न गइरहेका छौं त प्रणेश भाइ? सो आज चाहिँ हामी एउटा DIY क्लाउड्स जसमा चाहिँ हामीले तिहारमा युज हुने जुन चाहिँ लाइटहरु छ त्यो युज गरेर अनि त्यसपछि फ्यु अदर इक्विपमेन्ट्सहरु चाहिँ युज गरेर बनाउन गइरहेको छौं। सो त्यसको लागि हामीलाई के चाहिने छ? सो त्यसको लागि चाहिँ हामीलाई फर्स्टमा चाहिने छ बोटल, लाइट्स, क्लाउड्स एन्ड अ हट ग्लु गन। सो लेट्स बिगिन। फर्स्टमा चाहिँ हामीले यो बोटलमा चाहिँ लाइट्सहरु इन्सर्ट गर्नुपर्छ। यो हल्का टाइम लागेर चाहिँ हामीले यो टाइम ल्याप्समा लिइरहेछौँ। सो लाइट इन्सर्ट गरेपछि चाहिँ हामीले यसलाई क्लाउडको सेप दिन गइरहेछौँ युजिङ कपास। So guys, this is how we made our DIY cloud. आशा छ कि तपाईहरुलाई यो पक्का पनि मन पर्यो होला, आफू पनि ट्राई गर्नु होला। थ्यांक्स फर वाचिङ टिल द एन्ड। यदि तपाईहरु फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलको भिडियो हेर्दै हुनुहुन्छ भने त्यहाँ माथि आई बटन होला, त्यहाँ गएर क्लिक गरेर प्रिभियस भिडियोहरु चाहिँ हेर्नु होला। त्यसैगरी यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला एन्ड अल्सो प्लिज डोन्ट फर्गेट टु कमेन्ट एन्ड लीव योर फिडब्याक। So till then, stay home, stay safe and keep doing DIY. Do it Yessari. धन्यवाद।